सबैलाई जय मसीह अनि मेरो फेसबुकका सबै साथीहरूलाई नमस्कार। आज तपाईहरुको अगाडि परमेश्वरको वचन सुसमाचार लिएर आएको छु, जो सुसमाचार प्रभु येशूको सुसमाचार हो। अनि जुन सुसमाचारलाई चाहिँ सबै मानिसहरूले सुन्नुपर्छ। संसारको हरेक सृष्टिले जुन चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा, जुन परमेश्वरका स्वरूपमा बनिएका सबै मानिसहरूको लागि सुन्नुपर्ने महत्त्वपूर्ण परमेश्वरको वचन सुसमाचार लिएर तपाईको अगाडि आएको छु। आज म पवित्र बाइबलद्वारा परमेश्वरको वचन, परमेश्वरको सुसमाचार चाहिँ तपाईहरुको अगाडि प्रचार गर्न आँटेको छु। वचन, परमेश्वरको वचन भन्दाखेरि सबैभन्दा सृष्टि अगाडिदेखि परमप्रभुले भन्नुभएका वचनदेखि म सुरु गर्दछु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। सबैभन्दा सुरुमा आदिमा नै परमेश्वरको वचन हुनुहुन्थ्यो अनि त्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि त्यो वचन चाहिँ परमेश्वर आफै हुनुहुन्थ्यो। अनि सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। सबै थोक उहाँले सृष्टि गर्नुभएको मानव जातिलाई चाहिँ उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको नर र नारी गरी। अनि त्यो प्रभु येशू चाहिँ जसले चाहिँ संसारलाई सृष्टि गर्नुभयो, उहाँ नै संसारमा मानिसहरूलाई बचाउनको निम्ति आजभन्दा 2000 वर्षभन्दा अगाडि नै उहाँ संसारमा आउनुभएको थियो। अनि उहाँ आउनुभयो। उहाँको वचनमा यसो भन्दै लेखिएको छ, परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। अनि यूहन्ना चाहिँ प्रभु येशू संसारमा आउँदाखेरि प्रभु येशूभन्दा अलिकति अगाडि पठाइएका थिए, मार्ग तयार पार्नको निम्ति, मानिसहरूलाई परमेश्वरको राज्यभित्र घुसाउनको निम्ति। अनि उनले चाहिँ सबै मानिसहरूलाई प्रचार गर्दै बप्तिस्मा दिन्थे। अनि उनी पनि प्रभु येशूलाई देख्नको लागि एकदम उत्सुकतापूर्वक प्रचार गर्दै बप्तिस्मा लिँदै उनी चाहिँ उजाड स्थानमा परमेश्वरको वचन कराउँदै र मानिसहरूलाई बप्तिस्मा दिँदै उनी चाहिँ आएका थिए। उनी पनि प्रभु येशूलाई एकदम देख्न चाहन्थे। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिँदै आए। तर उनी आफै चाहिँ संसारका मुक्तिदाता ज्योति चाहिँ उनी थिएनन्। तर प्रभु येशूको बारेमा प्रभु संसारका ज्योति हुनुहुन्छ भन्ने गवाही मानिसहरूलाई दिँदै उनी चाहिँ बप्तिस्मा दिँदै उनी चाहिँ आएका थिए। यर्दनको छेउमा उनी पनि आइपुगेका थिए। हरेक मानिसलाई ज्ञान प्रदान गर्न साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। हरेक मानिसलाई ज्ञान दिनलाई साँचो ज्योति प्रभु येशू चाहिँ संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो। उहाँ चाहिँ प्रभु येशू संसारमा हुनुहुन्थ्यो अनि संसारलाई बनाउने चाहिँ उहाँ नै हुनुहुन्थ्यो। उहाँले नै सृष्टि गर्नुभएको यो सारा संसार, जुन हाम्रो आँखाले देख्छौँ दृश्य कुरा, जुन हाम्रो आँखाले देख्दैन अदृश्य कुरा, सबै थोक परमप्रभु येशूले सृष्टि गर्नुभएको उहाँको हातको रचना र उहाँको वचनद्वारा सृष्टि भएको थोकहरू हो यी सबै कुराहरू। अनि साँचो सत्य ईश्वर उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ संसारमा आउनुभएको 2000 वर्षभन्दा अगाडि। अनि उहाँ चाहिँ अनुग्रह र दया मानिसहरूलाई दिन आउनुभयो संसारमा। अनि उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। परमप्रभु येशूले चाहिँ अनुग्रह लिएर संसारमा दया लिएर अनि हाम्रो लागि अनन्त जीवन लिएर संसारको मुक्तिदाता बनेर उहाँ चाहिँ सृष्टिकर्ता मुक्तिदाता बनेर संसारमा आउनुभयो। सबैलाई पापबाट छुटकारा दिनलाई, सबैलाई अन्धकारको शक्तिबाट बचाउनलाई प्रभु येशू संसारमा आउनुभएको। अनि बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज परमेश्वरले पठाउनु भएको प्रभु येशूलाई जसले विश्वास गर्छ त्यो कहिले नाश हुने छैन, त्यसको आत्मा पनि नर्क जान पर्दैन, तर त्यसले अनन्त जीवन पाउनेछ।
वचनले भन्छ किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आज संसारमा भएको हर मानिस चाहिँ प्रभु येशूद्वारा बाँचोस् भनेर परमेश्वरले प्रभु येशूलाई मुक्तिदाता बनाएर संसारमा पठाउनु भएको थियो। अनि उहाँ नै साँचो मुक्तिदाता हुनुहुन्छ। संसारमा मुक्ति दिन हामी मानिसहरूलाई सबैलाई मुक्ति दिन सक्ने चाहिँ एक परमप्रभु येशू मात्र हुनुहुन्छ, जसले हामीलाई पाप क्षमा गर्नुहुन्छ। पाप क्षमा गर्ने अधिकार पनि उहाँमा मात्रै छ। अनि वचनले भन्छ तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जतिले आज संसारमा परमप्रभुको सुसमाचार सुनेर अहिले यो मेरो प्रचार सुनेर सुसमाचार सुनेर जतिले प्रभु येशूलाई त ग्रहण गर्नुहुन्छ, आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ मुक्तिदाता भनेर, उहाँले गरेको काममा विश्वास गर्नुभयो भने तपाईँ परमेश्वरको सन्तान बन्नुहुनेछ। तपाईँका अपराध पापहरू सबै क्षमा हुनेछन् अनि तपाईँ चाहिँ परमेश्वरको सन्तान बन्नुहुनेछ। अनि अन्धकारको शक्तिले तपाईँलाई छुने छैन, कुनै मृत्युको शक्तिले पनि तपाईँलाई छुने छैन। तपाईँको परमेश्वरको हातबाट तपाईँलाई कसैले खोसेर लान सक्ने छैन। उनीहरू रगतद्वारा शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन तर परमेश्वरबाट जन्मिएका हुन्छन्। तिनीहरू रगतद्वारा मान्छेको शरीरद्वारा जन्मेका मानिसहरू होइनन्। तिनीहरू चाहिँ शारीरिक इच्छाद्वारा जन्मेका पनि हुने छैनन्। प्रभु येशूलाई स्वीकार गर्ने व्यक्तिहरू चाहिँ कुनै मान्छेको इच्छाद्वारा पनि उनीहरूले जन्म पाएका होइनन्, तर जीवित परमेश्वरले हामीलाई भित्र आत्मामा नयाँ जन्म दिनुहुन्छ। आत्मामा नयाँ जन्म लिनुपर्छ भन्दाखेरि हाम्रो जसरी हाम्रो शरीरमा हाम्रो एउटा जीवन छ, भित्र आत्मामा पनि एउटा जीवन छ। संसारमा पनि यो संसार जुन हाम्रो आँखाले देखिन्छ यो चाहिँ शारीरिक संसार र यहाँभित्र अझै एउटा आत्मिक संसार छ। त्यो संसारमा पनि हाम्रो आत्मा चाहिँ जिउन थाल्छ। अनि हो यो भन्दाखेरि तिनीहरू रगतद्वारा शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन तर परमेश्वरबाट जन्मिएका हुन्छन्। परमेश्वरले चाहिँ हाम्रो आत्मामा भित्र गरी हामीलाई भित्र आत्मामा जन्म दिनुहुन्छ। प्रभु येशूले भन्नुभयो यदि कोही आत्माद्वारा जन्मेन भने त्यो परमेश्वरको राज्यमा कहिले प्रवेश गर्ने छैन। त्यही भएर हामीहरू चाहिँ एकदम आत्मामा जन्मिन पर्छ। आत्मामा नजन्मेको मान्छे चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैन। जब प्रभु येशू संसारमा आउनुभयो, प्रभु येशूले एउटा निकोदेमस भन्ने एउटा गुरुलाई परमप्रभु येशूले शिक्षा दिनुभएको थियो। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। तिनी राति येशूकहाँ आएर उहाँलाई भने, गुरुजी, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वरको साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। त्यति बेलामा तिनी निकोदेमस भन्ने यहुदीहरूका गुरु एकजना गुरु थिए, धर्मगुरु। तिनी गुरु चाहिँ राति प्रभु येशूकामा आएर प्रभु येशूलाई सोध्छन्, गुरुजी, तपाईँले त यस्तो काम गर्नुभएको छ, आश्चर्य चिन्हहरू गर्नुभएको छ, तपाईँमा निश्चय नै परमेश्वर हुनुहुन्छ। तपाईँको साथ परमेश्वर हुनुहुन्न थियो भने त तपाईँले यिनी चिन्हहरू यत्र आश्चर्य कामहरू गर्न सक्नुहुने थिएन। अनि येशूले तिनलाई भन्नुहुन्छ, तिनी अचम्म मानेको कारण येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। प्रभुले भन्नुभयो नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य उसले देख्दैन। त्यही भएर हामीहरू आत्मामा जन्म लिनुपर्छ। परमप्रभुले हामीलाई आत्मामा जन्म दिनुहुन्छ। यो आत्माको जन्म भने कसरी, जब आदम र हव्वाले सबैभन्दा पहिला परमप्रभुले सृष्टि गर्नुभएको मानिसहरूले यो फलको रुख नखानु भनेर परमेश्वरले आज्ञा गर्नुभएको त्यो रुखको फल खाइदिँदाखेरि मानिसहरूमा अपराध आयो, त्यहाँबाट श्राप आयो, त्यहाँबाट मानिसहरू दूर भएका थिए। उनीहरू त्यसरी दूर भएको कारण परमप्रभुले भन्नुभएको थियो, जुन दिन तिमीहरूले त्यो फल छुन्छौ र खान्छौ तिमीहरू निश्चय नै मर्नेछौ भन्दाखेरि। अनि शैतानले चाहिँ हव्वालाई छल गर्यो अनि हव्वाले आफ्नो श्रीमानलाई पनि खिलाइन् अनि दुवैमा पाप आयो अनि मानिस परमप्रभुबाट टाढा भएको। अनि त्यस दिनै परमप्रभुको दृष्टिमा चाहिँ मानिस चाहिँ कसो भन्नु, आत्मिक जीवनमा
सेलायो, निदायो, मर्यो। परमेश्वरको दृष्टिमा मानिस चाहिँ मर्यो, केवल शरीर मात्र मानिसको चाहिँ बाँचिरहेको थियो। परमप्रभु चाहिँ परमेश्वर चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले भन्दाखेरि आत्मिक कुरालाई उहाँले भन्नुभयो, जुन दिन तिमीहरूले यो फल छुन्छौ र खान्छौ निश्चय नै मर्नेछौ भन्दा आत्मामा उनीहरू मरे परमप्रभुको दृष्टिमा। अनि त्यसरी मर्दाखेरि प्रभु येशूले फेरि यहाँ त्यो त्यसरी परमेश्वरको दृष्टिमा मानिसहरू चाहिँ मरेको कारण, त्यो फल खाएको कारण, श्राप आएको कारण अनि परमप्रभुबाट टाढा भएका हुन्। अनि हो त्यही त्यो मरेको आत्मालाई परमप्रभुले चाहिँ फेरि हामीहरू आत्मामा नयाँ गरी जाग्नुपर्छ, नयाँ गरी जिउनुपर्छ, नयाँ गरी जन्म लिनुपर्छ परमप्रभुले भन्नुभएको थियो येशूले। अनि निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएर पछि कसरी जन्मन सक्छ र के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। हामीहरू चाहिँ शरीर चाहिँ संसारमा बाँचुन्जेलको लागि एकै क्षणको शरीर मात्र हो। अनि यो शरीर चाहिँ एक दिन माटोबाट आएको शरीर हो र माटोमै टुङ्गिएर जान्छ। तर यो आत्मा चाहिँ अनन्तसम्म बाँचिरहन्छ, चाहे कि स्वर्गमा कि नर्गमा। परमप्रभु येशूलाई विश्वास गरेका मानिसहरूले चाहिँ पाप क्षमा पाउँछन्, उद्धार पाउँछन्, मुक्ति पाउँछन् र परमेश्वरको छोराछोरी हुने अधिकार उनीहरूलाई मिल्छ र उनीहरू चाहिँ सदा सर्वदा परमेश्वरसँग रहन पाउँछन् स्वर्गलोकमा। अनि यो नयाँ गरी नजन्मेका मान्छेहरू चाहिँ परमेश्वरको राज्यमा कहिल्यै प्रवेश गर्न पाउँदैनन्। यो नयाँ गरी चाहिँ कसरी जन्मिने भन्दाखेरि परमप्रभु येशूलाई विश्वास गर्नुपर्छ। परमप्रभु येशूलाई मुखले प्रभु भनेर स्वीकार गरेर हृदयमा विश्वास गर्यो भने जब त्यति बेलामा चाहिँ परमेश्वरका पवित्र आत्मा चाहिँ हामीहरूमा आएर बस्नुहुन्छ। प्रभुले भन्नुभयो, म तिमीहरूलाई टुराटुरी छोड्ने छैन, म तिमीहरूकामा आउनेछु। पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा आउनुहुन्छ र उहाँले चाहिँ हाम्रो सिलाएको आत्मा, निधाएको आत्मा, परमेश्वरको दृष्टिमा चाहिँ मरिरहेको आत्मा, पापमा मरिरहेको आत्मा, पाप गर्दा पनि हामीहरू कसो भन्नु दुखित नहुने सिलाएको आत्मा के, त्यो आत्मालाई चाहिँ परमप्रभुका पवित्र आत्मा आएर हामीलाई जगाउनुहुन्छ, फेरि नयाँ गरी फेरि जगाउनुहुन्छ। उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ, हामीलाई फेरि नयाँ रिन्यू, हामीलाई चाहिँ अनि फेरि परमप्रभुले नयाँ बनाउनुहुन्छ, नयाँ गरी जन्म दिनुहुन्छ। अनि आत्मिक मानिस बन्न थाल्छौँ हामीहरू। पहिला त हामीहरू शरीरमा मात्रै जिएका थियौँ, तर भित्रको आत्मा भने काम गर्ने थिएन, निधाइरहेको थियो। जब जुन मानिसले प्रभु येशूलाई स्वीकार गर्छ र मुक्तिदाता भनेर स्वीकार गरेर साँच्चै नै विश्वास गर्छ, त्यो मानिसको जीवनमा चाहिँ भित्र आत्माले जन्म पाउँछ। जब पाप गर्न थाल्यो भने पनि उसले थाहा पाउँछ, अनि ऊ चाहिँ भित्रभित्र आफूलाई आफै महसुस हुन्छ कि ऊ चाहिँ नयाँ गरी जन्मेको छु भन्दै उसलाई महसुस हुन्छ। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। परमप्रभुले चाहिँ अचम्म नमान, यो कुरा चाहिँ परमप्रभु आफैले गर्नुहुने कुरा हो, अचम्म मान्न पर्दैन। पवित्र आत्माले हामीलाई चाहिँ येशूको नाउँ हामीले स्वीकार गरेको कारण चाहिँ परमेश्वरका पवित्र आत्मा आएर हामीलाई जन्म दिनुहुन्छ। आफैले केवल हामीले चाहिँ येशूलाई स्वीकार गर्नुपर्छ। परमेश्वरको वचन परमेश्वरको वचनले भन्छ, अघि नै जुन यूहन्ना प्रभु येशूभन्दा अगाडि आएका थिए अनि तिनले प्रभु येशूलाई देखे। अनि भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। अनि यूहन्नाले चाहिँ गवाही दिन्छन् कि प्रभु येशूलाई संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा भनेर यूहन्नाले साक्षी गवाही दिएका छन्। प्रभु येशू चाहिँ साँच्ची नै संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा हुनुहुन्छ। उहाँले नै सबैको पाप उठाएर क्रुसकाठमा उहाँ चाहिँ मर्दिसक्नु भएको छ, रगत बगाइसक्नु भएको छ। विश्वास गर्ने सबैले उद्धार पाउनेछ। अनि परमप्रभु नआउँदै, प्रभु येशू संसारमा नआउँदै प्रभु येशूको बारेमा भनिएको थियो, उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ भनेर प्रभु येशूको बारेमा लेखिएको छ बाइबलमा, मत्तीमा। साँच्ची नै मानिसहरूका पापबाट प्रभुले बचाउनुहुन्छ। जस्तो सुकै पाप होस्, केवल आज तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भने हर पाप, जानेर गरेको पाप र अन्जानमा गरेको पाप, हर पाप क्षमा हुन्छ।
म सबैलाई भन्न चाहन्छु, म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। प्रभु यीशुले भन्नुभयो, म संसारमा ज्योति बनेर आएको छु। प्रभु यीशु चाहिँ संसार अन्धकारमा डुबेको कारण अनि प्रभु यीशु चाहिँ संसारलाई ज्योति दिन र जीवन दिन आउनुभएको छ। अनि म माथि विश्वास गर्ने अन्धकारमा रहने छैन भनेर प्रभुले भन्नुभएको छ। साँच्ची नै जब हाम्रो जीवनमा यीशु आउनुहुन्छ, हाम्रो जीवन चाहिँ परिवर्तन भएर हाम्रो चाहिँ ज्योतिका सन्तान बन्दछौँ। हामी चाहिँ ज्योतिमा एन्टर गर्न थाल्छौँ अनि हाम्रो चाहिँ पाप गर्न छोड्दछौँ अनि हाम्रो जीवन परिवर्तन गराउने उहाँले नै परिवर्तन गराउनुहुन्छ। कसैले मेरा बाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारमा न्याय गर्न आएको होइन तर संसारलाई बचाउन आएको हुँ। प्रभुले भन्नुभयो, न्याय गर्न होइन तर संसारलाई बचाउन प्रभु यीशु संसारमा आउनुभएको, किनकि उहाँको दृष्टिमा सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट सबै चुकेका छन्। आदम र हव्वाले पाप गरेको कारण त्यही पाप पनि पुस्ता पुस्ता, एक पुस्ता दुई पुस्ता गर्दै माथिबाट आएको पाप तलसम्मका सबै अहिलेसम्म जन्म लिएर आएका सबै मानिसमा चाहिँ त्यो पाप छ। अनि हर मान्छे रिसाउने, क्रोध, डाह, ईर्ष्या सबै यिनी चाहिँ पापका फलहरू हुन्, आदमबाट आएका हुन्। जसरी आदमबाट पाप आयो त्यसरी नै यीशु ख्रीष्टद्वारा चाहिँ संसारमा धार्मिकता आउँछ। जसरी आदमद्वारा सबै मानिस पापमा फसे त्यसरी नै यीशुद्वारा चाहिँ सबैमा चाहिँ धार्मिकता आयो, धर्मी बन्दछन् मानिसहरू यीशु ख्रीष्टद्वारा चाहिँ। अनि ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइने छ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। परमप्रभु यीशुले चाहिँ ढोका म नै हुँ, कोही मानिस चाहिँ यीशुलाई विश्वास गरेर यीशुद्वारा चाहिँ भित्र पस्यो भने त्यो चाहिँ बचाइने छ, प्रभुले त्यसलाई बचाउनु हुनेछ अनि उसले चाहिँ फ्रिडम पनि पाउनेछ, भित्र बाहिर आउन जान उसले चाहिँ पाउनेछ, उसलाई कसैले रोक्दैन अनि स्वर्गको राज्य पनि उसको राज्य हुनेछ अनि परमेश्वरको सन्तान ऊ बन्नेछ र उसलाई अधिकार पनि यीशुद्वारा दिएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ भनेर बाइबलले भनेको छ। आज जो मानिस होस् अहिले सुसमाचार सुनेर तपाईले यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईको न्याय हुँदैन, तपाईको पाप क्षमा हुन्छ अनि तपाई चाहिँ नर्क जान पर्दैन तपाईको, किनकि पापहरू क्षमा भए। यीशुले तपाईका पापहरू सबै क्रुसकाठमा लगेर आफै दण्ड भोग्नुभयो र यीशुद्वारा चाहिँ तपाईको पापको क्षमा छ, यीशुमा तपाईको उद्धार छ। अनि जसले चाहिँ प्रभु यीशुको सुसमाचारलाई ग्रहण गर्दैन र प्रभु यीशुलाई स्वीकार गर्दैन, हृदयमा विश्वास गर्दैन र मुखले स्वीकार गर्दैन, त्यससित चाहिँ अनन्त जीवन हुँदैन तर परमेश्वरको क्रोध मात्र अन्त्यमा उसको जीवनमा आउँछ अनि परमेश्वरको अनन्तको प्रेमबाट पनि ऊ टाढा हुनुपर्छ अनि परमेश्वरको स्वर्ग राज्यभित्र पनि ऊ प्रवेश गर्न पाउँदैन। हामीलाई स्वर्ग राज्यभित्र लाने एकमात्र परमप्रभु यीशु हुनुहुन्छ। स्वर्गमुनि मानिसहरूमा हामीलाई बचाउनको निम्ति, मुक्ति दिनको निम्ति एक यीशु नाउँ मात्र दिएको छ, अरू कसैले हामीलाई बचाउँदैन, धर्म कर्मले बचाउँदैन, देवी देवताहरूले बचाउँदैनन्, कुनै भगवानले बचाउँदैनन् अनि कुनै धर्म कर्मले हामीलाई बचाउँदैन। धर्म कर्मले त भन्छ राम्रो गर्यो भने राम्रो हुनेछ, तर मानिसहरूले अहिलेको जमानामा राम्रो गर्न सक्दैनन्। अहिलेको जमानामा चाहिँ बिजनेस गर्नु कि आफ्ना छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काउनु कि कति थरी काम गर्नु, हामीलाई धर्म कर्म गर्ने समय पनि छैन। धर्म कर्म गरेर चाहिँ कसैले अनन्त जीवन पाउँदैन। परमेश्वर अनुग्रही र दयालु हुनुहुन्छ। उहाँले चाहिँ मानिसहरूले सक्दैनन् भन्ने थाहा भएर परमेश्वरले चाहिँ मानिसहरूको लागि उहाँले चाहिँ पहिले नै संसारमा मुक्तिदाता बनाएर प्रभु यीशुलाई चाहिँ पठाउनु भएको छ। केवल हामीले परमेश्वरका पुत्रमा विश्वास गर्नुपर्छ, उहाँमा नै हाम्रो उद्धार छ। साँच्चै म तिमीहरूलाई भन्छु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
साँच्ची नै प्रभु येशूको कुरा सुन्ने विश्वास गर्ने मानिस चाहिँ न्यायमा आउँदैन, मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। जब प्रभु येशूलाई त्यो मान्छेले विश्वास गर्छ, उसका पाप क्षमा हुन्छन् र ऊ चाहिँ नर्कलोकदेखि एकैचोटि स्वर्गलोकमा प्रवेश गर्ने मानिस बन्दछ। मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ भनेर येशूले भन्नुभएको छ। साँच्ची नै अन्धकारको राज्यबाट प्रभु येशूले चाहिँ उहाँको स्वर्गीय ज्योतिको राज्यभित्र तपाईँ हामीलाई सार्नुहुन्छ, हामीले विश्वास गऱ्यौँ भने। अनि विश्वास गरेनौँ भने त प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्न। प्रभु येशूले सबैको हृदय ढकढकाउनुहुन्छ सुसमाचारद्वारा। उहाँको वचन तपाईँको जीवनमा सुन्नुहुन्छ तपाईँले, त्यति बेलामा तपाईँले इन्कार नगर्नुहोस्, तर स्वीकार गर्नुहोस् र ग्रहण गर्नुहोस् उहाँलाई, किनकि उहाँमा ठुलो आशिष आउँछ, तपाईँको जीवनको उद्धार आउँछ। येशूले तिनीहरूलाई भन्नुभयो, येशूले आजभन्दा 2000 वर्ष अगाडि नै प्रचार गरेकोमा येशूले चाहिँ त्यहाँका प्रभु येशूले सुसमाचार गर्दा गर्दै मानिसहरूलाई भन्नुभएको थियो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जिउने छ, जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। प्रभुलाई विश्वास गर्ने चाहिँ कहिले मर्दैन। प्रभुले आत्मिक कुरा भन्दै हुनुहुन्छ। जब हामी शरीरमा हाम्रो मरेर गए तापनि हाम्रो आत्मालाई चाहिँ नर्कको दूतले लएर नर्कमा मार्न पाउँदैन, हामीलाई नष्ट बनाउन पाउँदैन। अनि विश्वास गर्ने प्रति कहिले मर्ने छैन, हाम्रो आत्मा चाहिँ कहिले मर्दैन। परमप्रभु येशूले हामीलाई अनन्त जीवन दिनुहुन्छ। उहाँको हातबाट हामीलाई कसैले खोसेर लाने छैन। प्रभु येशूलाई स्वीकार गर्नु चाहिँ स्वर्गलोकभित्र प्रवेश गर्नु हो। प्रभु येशूलाई इन्कार गर्नु चाहिँ नर्कलोकको ढोका ढकढकाउनु हो। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँलाई एकमात्र सत्य परमेश्वरलाई चिन्नुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नुन्। प्रभुले भन्नुहुन्छ अनन्त जीवन चाहिँ यही हो कि तिनीहरूले एकमात्र सत्य परमेश्वरलाई चिन्नुन्। एक सत्य परमेश्वरलाई चिन्नको निम्ति चाहिँ परमप्रभुले चाहनुहुन्छ हामीलाई। अनि तपाईँले पठाउनु भएका येशू ख्रीष्टलाई चिन्नुन्। जीवित परमेश्वरलाई र येशू ख्रीष्टलाई चाहिँ हामीले चिन्नुपर्छ। येशू ख्रीष्ट चाहिँ जीवित परमेश्वरको वचन हुनुहुन्छ, जो चाहिँ मानिसको शरीर लिएर संसारमा उहाँ चाहिँ मानिस भएर आउनुभएको थियो, सबैको पाप बोक्न, सबैलाई पापबाट छुटकारा दिन। प्रभु येशू चाहिँ संसारमा को परमेश्वरले मन पराउने बलिदान भएर हाम्रो लागि बलिदान हुन निम्ति प्रभु येशू आउनुभएको थियो। अनि त्यो प्रभु येशू मुक्तिदातालाई हामीले चिन्नको निम्ति परमेश्वरको इच्छा चाहना छ। अनि सत्य ईश्वरलाई चिन्यौँ भने हामीले सत्य मुक्तिदातालाई चिन्छौँ। यदि हामीले मुक्तिदातालाई चिन्दैनौँ भने सत्य ईश्वरलाई नै हामीले चिन्दैनौँ। संसार सत्य ईश्वर हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि सत्य मुक्तिदाता मानिसहरूलाई मुक्ति दिने संसारमा चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ, अरू कसैले बचाउन सक्दैन। परमप्रभु येशूले मात्र उद्धार दिनुहुन्छ हाम्रो आत्मालाई। अनि यस कारण वचनले भन्छ, यस कारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुने स्वीकार गर्नेछु। यदि तपाईँले आज संसारमा हुँदै येशूलाई स्वीकार गर्नुभयो, विश्वास गर्नुभयो भने तपाईँलाई पनि स्वर्गमा येशूले स्वीकार गर्नुहुन्छ। यदि तपाईँले संसारमा येशूलाई स्वीकार गर्नु भएन, डराउनु भयो भने स्वर्गमा हुनुहुने परमेश्वरको अगाडि र स्वर्गदूतहरूको अगाडि प्रभु येशूले तपाईँलाई इन्कार गर्नुहुन्छ, चिन्दिन भन्नुहुन्छ। त्यही भएर येशूलाई स्वीकार गर्न नडराउनुहोस्, किनकि उहाँ नै सत्य मुक्तिदाता हुनुहुन्छ, तपाईँको उद्धार गर्ने, तपाईँलाई एकदम प्रेम गर्नुहुन्छ। त्यही भएर हाम्रो जीवन चाहिँ छोटो छ। मानिसको जीवन आगोको धुवाँ जस्तै हो, एकैछिन छ, एकैछिनमै बिलाएर गइहाल्छ। हाम्रो छोटो आयु, अहिले मानिसहरूको सबैको आयु छोटो छ, सबैजना बित्दैछन्। कोरोना भाइरसद्वारा पनि धेरै मानिसहरू बित्दैछन्। यो अहिले समय हाम्रो आयु हुँदै हामीले चाहिँ प्रभु येशूलाई चिन्नु महत्त्वपूर्ण छ। चाँडै नै तपाईँ आफूलाई आफै बचाउनुहोस्। येशू तयार हुनुहुन्छ तपाईँलाई बचाउनको लागि, अनन्त जीवन दिनको लागि, तपाईँको पाप क्षमा गर्नलाई येशू तयारी हुनुहुन्छ। यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेनौँ, तयार भएनौँ भने हाम्रो शरीर चाहिँ एक दिन माटाको धुलो हो। यो माटाको धुलो चाहिँ एक दिन चाहिँ माटो भएर जान्छ, माटोको धुलो। तर हामीभित्र भएको आत्मा चाहिँ
येशू ख्रीष्टलाई पायो भने स्वर्गधामभित्र प्रवेश गर्न पाउँछ। तर येशू ख्रीष्टलाई हामीले इन्कार गरौँ, येशू ख्रीष्टलाई हामीले पाएको छैन भने चाहिँ हाम्रो शरीर चाहिँ यो माटोको धुलो बनेर जानेछ र हाम्रो आत्मा पनि स्वर्गलोकभित्र प्रवेश गर्न पाउँदैन। नर्कका दूतले लिएर गएर सदा सर्वदा यातना भोग्न लाउनेछन्। त्यो आत्मा दुःख पाउनेछ अनि त्यो आत्मा कराउनेछ, चिच्याउनेछ, सदा सर्वदा उसले यातना भोग्नेछ। त्यही भएर नर्क चाहिँ अति डरलाग्दो छ, जहाँ आगो पनि निप्दैन, किराहरू पनि मर्दैनन्। त्यही भएर हामीलाई बचाउन सक्ने येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यो अनन्तको आगोबाट येशू ख्रीष्टले सबैलाई बचाउन चाहनुहुन्छ र बचाउनुहुनेछ। केवल प्रार्थना गर्नुहोस्, पुकार्नुहोस्। अनि अहिले कोरोना भाइरसको समयमा परमेश्वरलाई पुकार गर्नुपर्छ। उहाँले नै हामीलाई हाम्रो प्राण आत्मा शरीरलाई बचाउन सक्नुहुन्छ। उहाँमा नै जीवन लिने र दिने अधिकार शक्ति छ। उहाँले सदा सर्वदा शासन गर्नुहुन्छ। त्यही भएर परमेश्वरलाई पुकार्नुहोस्, अनन्त जीवन पाउनुहोस्, येशू ख्रीष्टमा विश्वास गर्नुहोस् भन्न चाहन्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।